र साथीहरू, आज चाहिँ म तपाईँलाई इस्कुस कुकरमा सिटी लगाएर पकाउने तरिका अलिकति देखाउँछु। हुन त सबैजनाले पकाएर खाइराख्नु भएको होला है, तैपनि कुकरमा चाहिँ यसरी पकाएर खानुपर्छ, एकदमै मिठो हुन्छ। मजाले पाक्छ है कुकरमा चाहिँ, यहाँ सिटी लगाउनु, चार पाँच सिटी पाके हाम्रो इस्कुस दामी भयो। यत्तिको झोल झोलो खालको खानुपर्छ नि इस्कुस चाहिँ, होइन साथीहरू?